नमस्कार, तपाईँले हाम्रो युट्युब च्यानल सिआर अनलाइन मिडिया हेरिरहनु भएको छ। आज हामीले भाषा सम्बन्धी शैक्षिक इतिहासका महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ आजको पहिलो प्रश्नोत्तरमा, रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही जवाब हो विक्रम सम्बत 1934। यसै गरी अर्को प्रश्न रहेको छ, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको थियो? वीर शमशेर। यसै गरी पोखरा संस्कृत पाठशाला कहिले खोलेको थियो? विक्रम 1958। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरुवात भएको हो? वीर शमशेर। वीर पुस्तकालय स्थापना कहिले भएको? विक्रम 1957। देव शमशेरले कुन प्रकारको शिक्षा लागू गर्ने घोषणा गरेका थिए? सार्वजनिक शिक्षा। काठमाडौँ उपत्यकाको बाहिर खुलेको एसएलसी परीक्षा पहिलो केन्द्र कहाँ र कहिले खुलेको थियो? विक्रम 2001। वीरगन्जमा एसएलसी बोर्डका सर्वप्रथम परीक्षा नियन्त्रक को थिए? नन्दराम उप्रेती। चन्द्र शमशेरको पाला नेपालमा कतिवटा भाषा पाठशाला खोलेको थियो? 58। नेपालको शैक्षिक इतिहासको पहिलो कानुनको प्रयास गर्नु शिक्षाको इतिहास 1996। नेपालमा विद्यालय निरीक्षकको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम 1998। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? 2028 5 गते। यसै गरी अर्को प्रश्न, नेपालको प्रथम शिक्षा मन्त्री को हुन्? निरपङदङ राणा। नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? विक्रम 2016। त्रिवीको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? विक्रम 2018 वैशाख 30 गते। प्रजातन्त्र प्राप्तिपछि सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले भयो? विक्रम 2009। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? 2004। यसै गरी प्राथमिक विद्यालय निःशुल्क पाठ्यपुस्तक वितरणको व्यवस्था कहिले भयो? 2035। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम 2028